नमस्ते फेसबुक लाइभमा जोडिनुभएका सबै दर्शक महानुभावहरूलाई म स्वागत गर्दछु र विशेष धन्यवाद दिनका लागि मैले फेसबुक लाइभमा उपस्थित भएको छु तपाईँहरू सबैलाई धन्यवाद तपाईँले विश्वास गर्नुभएको थियो कि हामीमाथि ममाथि युवराजमाथि अन्याय भएको छ भनेर तपाईँले जुन विश्वास गर्नुभएको थियो हामीले त भनेकै थियौँ र सम्मानित अदालतबाट आज हामीले पूर्ण रूपमा सफाई प्राप्त गरेका छौँ सफाई पाएका छौँ र यो खुसी म सबैसँग बाँड्न चाहन्छु र त्यो सँगसँगै म यतिखेर हाम्रो न्यायका लागि संसारभरि एउटा आवाज उठाउनुहुने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु अनि विशेष गरेर चितवनमै पुलिसको लट्ठी बुट र अश्रु ग्यास खाएर पनि सधैँ साथ दिन तत्पर रहनुभएका सबैलाई म विशेष सम्झना गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु चितवनलाई धन्यवाद अनि देशका कुना काप्चाबाट सबैजना सयौँ हजारौँको संख्यामा चितवन आउनुहुने अनि देशका विभिन्न भूभागमा बसेर न्यायका लागि आवाज उठाइदिनुहुने सबैजनाप्रति ऋणी रहेको कुरा जानकारी गराउन चाहन्छु धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई तपाईँहरूले उठाउनु भएको आवाजको जित भएको छ र यसबाट प्रेरणा लिएर आजीवन सत्कर्म गर्ने आफ्नो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु यसमा अडिग रहेको स्पष्ट पार्न चाहन्छु यो सँगसँगै आजकै दिनबाट मैले केही बेर अगाडि फेसबुकमा जानकारी गराएको छु हामी राजकोट सामुदायिक अस्पताल आउने शनिबार मैले यो निर्णयको प्रतीक्षामा थिएँ हाम्रो टिम तयार भएर बसेको थियो हामीलाई थाहा थिएन के हुन्थ्यो कस्तो हुन्थ्यो भनेर आउने शनिबारबाट हामी राजकोट सामुदायिक अस्पताल सम्पन्नको निर्माण सुरुवात गर्दैछौँ र हामीले जुन प्रक्रिया पुर्याएर निर्माण कम्पनीलाई जसले टेन्डर प्राप्त गर्यो उसलाई हामीले तोकेको दिनभन्दा एक दिन पनि ढिला हुँदा जरिवाना तिराउने गरी सम्झौता गरेका छौँ र यसमा हामी कटिबद्ध रहेका छौँ र यसबाट प्रेरणा लिएर आगामी दिनहरूमा सत्कर्म गर्ने वचनबद्धता म प्रकट गर्न चाहन्छु र लिडर्सको अनाउन्समेन्ट पनि आगामी बाँकी अनाउन्समेन्टहरू आगामी साताभित्रमा हामी गर्नेछौँ थप जिम्मेवारीहरू बढेका छन् थाहा छ तर त्यसलाई पूर्ण इमान्दारिताका साथ निभाउने प्रयत्न म मन वचन र प्रयत्न गर्ने कुरा मन वचनबाट भन्न चाहन्छु वचनले मात्र होइन मनैबाट पनि भन्न चाहन्छु र म कर्मले त्यसलाई प्रमाणित गर्ने प्रतिबद्धता फेरि पनि व्यक्त गर्न चाहन्छु जुन विश्वास तपाईँले ममाथि जुन विश्वास तपाईँले हाम्रो टिममाथि राख्नुभएको छ त्यो विश्वासलाई मरे पनि मर्न दिने छैन यही प्रतिबद्धता फेरि पनि अघि व्यक्त गर्न चाहन्छु सम्मानित अदालत सम्मानित अदालतप्रतिको विश्वास कायम थियो छ र रहिरहनेछ यस्तो विभिन्न दबाव हुन सक्लान् हरू थिए होलान् त्यसका बावजुद पनि न्यायका लागि जुन आवाज उठ्यो र जुन न्याय प्राप्त भयो त्यसका लागि मैले भन्नै पर्दैन सम्मानित अदालत र मान्य न्यायाधीशज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यसमा विश्वास गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा ज जसले साथ सहयोग दिनुभएको छ हौसला प्रेरणा दिनुभएको छ आलोचना सुझाव सल्लाह गाली जे पनि दिनुभएको छ सबैलाई मनैदेखि सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु र यस कर्मबाट आफूले जाने जति इमान्दारीपूर्वक सेवा गरिरहने प्रतिबद्धता दोहोऱ्याउँदै म बिदा चाहन्छु फेरि एकपटक मनैदेखि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद नमस्ते।